मात्रै होइन यो प्रजातन्त्रलाई अझ बलियो बनाउनमा यो पार्टी जति बलियो हुन्छ पार्टी जति चाहिँ सक्षम हुन्छ पार्टी जति जनस्तरबाट अगाडि बढ्छ त्यति नै यो पार्टी देशमा प्रजातन्त्र सुदृढ भएर जान्छ त्यसपछि मात्रै नेपालमा फेरि प्रजातन्त्रमा सङ्कट आउँदैन प्रजातन्त्र स्थायी भएर जान्छ त्यसका निम्ति भक्तपुर जिल्लाबाट सुरु भएको यो आन्दोलन प्रयास देशभरि नै हामी सबै लागेर जिल्ला सम्मेलन मार्फत देशभरि नै यो सङ्गठनलाई बलियो बनाउँदै पार्टीलाई बलियो बनाउँदै प्रजातन्त्रलाई बलियो बनाउनु छ धेरै कुरा र पूर्वता साथीले भनिसक्नुभएको छ मैले धेरै कुरा भन्नु छैन अहिले गठबन्धनको सरकार छ गठबन्धनको सरकार भएको एउटा कारण पनि हो त्यसले गर्दाखेरि आज हाम्रो पार्टी सबैभन्दा ठुलो पार्टी बनेको छ यहाँ केही कुरा उठेका छन् साथीले उठाउनु भएको छ कुरा महत्त्वपूर्ण हुन् तर पार्टीमा सबैलाई चित्त बुझाएर जानुपर्ने अवस्था छ त्यस कारण समावेशी समानुपातिक चाहिने राष्ट्रिय सभामा तर चाहिने अरू प्रत्यक्ष यो चाहिने उम्मेदवारहरू प्रतिसभामा उठाउनुपर्छ भन्ने विचार त उच्च हो तर त्यसको लागि संविधानको संशोधन आवश्यक छ संविधानको संशोधनलाई दुई तिहाई बहुमत चाहिन्छ त्यसका लागि सबै पार्टीको बिचमा सहमति हुनु जरुरी छ यदि यो सहमति हुन सक्यो भनेदेखिलाई यी विचारहरू नहुने कुरा होइन तर त्यसको लागि समय लाग्दछ हामीतिर लाग्नुलाई तर यसको लागि जो अहिले आएको छ त्यसमा चाहिने कुराहरू यसमा पनि अझ हामीले राम्रोसँग यो आएकै संशोधन हुन सकेन यस्तै अवस्थामा पनि हामीले बढी से बढी योग्य साथीहरू बढी से बढी जुझारु साथीहरू बढी से बढी मेहनती साथीहरू बढी से बढी समर्पित साथीहरूलाई हामीले अगाडि बढाउनुपर्छ त्यसमा हामी सबै लाग्नुपर्छ लाग्ने कुरा विश्वास दिलाउन चाहन्छु र हामी सबै एक भएर जाउँछ भक्तपुरलाई यत्रो सङ्ख्यामा पनि बिहानदेखि आएर तपाईँहरू अहिलेसम्म पनि सुनिरहनु भएको छ भाषणहरू यसलाई धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई कुनै पनि किसिमको चाहिँ एउटा चाहिँ नि यो यो लामो भाषणबाट वाक्क हुनुभएको छैन त्यो पनि धन्यवाद दिन तपाईँहरूलाई यस कारण चाहिँ नि मलाई विश्वास छ अबका दिनमा भक्तपुरबाटै यो चाहिँ नि प्रजातन्त्रको सुदृढकरणको प्रयास यहीबाटै सुरु भएको छ आलु र प्याज जस्तो कुराहरूमा नेपालमा फल्ने फलफुलहरूमा भ्याट लगाउँदा आम जनताले कसरी लिन्छन् भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण छ हामीहरूले यसलाई कसरी लिने अत्यन्त गम्भीर छ यो अहिले बजारमा जानुभयो भने बजारको भाव यहाँ दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ बजार जानुहुन्छ म पनि जाने गरेको छु भाउ बढाइसक्यो भाउ बढिसकेको छ अब किन्न सक्ने अवस्था भेटिँदैन दोस्रो कुरा तपाईँको अहिले निर्वाचन आयोगलाई हामीहरूले स्वतन्त्र र निष्पक्ष निर्वाचन आयोग बनाउनुपर्छ भनेर हामी भनिरहेका छौँ र हुन पनि पर्छ र निर्वाचन आयोगलाई सिडिओको मातहतमा लगेर एउटा कार्यालय एउटा कोठामा लगेर राख्ने त्यसले लोकतन्त्र मजबुत हुन सक्दैन लोकतन्त्र मजबुत हुने हुनको लागि निर्वाचन आयोग स्वतन्त्र र निष्पक्ष हुन जरुरी छ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु तिनटै जिल्ला अदालत उच्च अदालत सर्वोच्च अदालतले गरेको निर्णयलाई राष्ट्रपतिजीले त्यो मसी सुक्नै नपाउँदै राष्ट्रपतिजीले माफी दिनुभयो हामी जस्ताले त्यसलाई कसरी हेर्ने यी कुराहरू अत्यन्त गम्भीर हुन्छन् भोलिका दिनमा सरकार टिकाउनको लागि
यी कुराहरू गर्दाखेरि लोकतन्त्र कमजोर हुन्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ. आदरणीय साथीहरू, अन्तमा हामीले राजनीतिक स्वतन्त्रता त पायौँ, संविधान पायौँ नि त, तपाईँहरू हामीहरू सबै खुसी छौँ. तर आर्थिक, सामाजिक, सांस्कृतिक विविधताहरू अहिले पनि अप्ठ्यारामा परेका छन्. जबसम्म हामीहरूले यी सांस्कृतिक, सामाजिक र आर्थिक कुराहरूलाई समानतामा ल्याउन सक्दैनौँ, हाम्रो संविधान अप्ठ्यारो